यो हातले नै भ्याउँदैन 200 गरेर ओहो 20 रुपैयाँ भेट्छ त्यही हो यार यो एडिट गर्नुपर्ने छ कि क्यान्डल अघि भएको भए अघि पहिला क्यान्डल लगाएको दामी हुन्थ्यो त्यो भिडियो गर्ने भिडियो राम्रो बनाउने कता बानी भयो यो कुना कुना राख्दिनु है ठुलो चाहिँ यसलाई हैन नेताबाट क्या हो फोटो चाहिँ ओइ फोटो टिप्न खिच न अरे फ्रेममा पाले भएन नि ओइ एला सुते तिमी सबै त हेर न आम्मा म दामी देखे यसमा नि ल त ओइ हेलो सर स्पीक फोटोग्राफी क्यामेरा देख्दै म भन्छ त भरे आउँछ के त मलाई थाहा तपाईको फोटो ए भगवान म त बस्नु ल म खिचिहाल्छु फोटो त अँधेरो आउँछ भने त कृष्ण आउँदै बस्नु म खिचिदिन्छु गाडा बन्द गरे गाडा ल मुबारक सर थोड़ा इधर आओ ना ए ल हामी सबजना नेपाली यहाँ गरौँ नि